नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ, कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी 24 घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, रेडियो हिमालय .com-ले भावनामा देश खोज्न लागेको 6 वर्ष भइसकेछ। भूगोलभन्दा पर भावनामा देश बोकेर देशकै सपना देखेर बस्ने नेपाली र नेपाली भाषीहरूसँग बातचित गर्न लागेको पनि यत्रो वर्ष भइसकेछ। र आजको कार्यक्रममा हामी त्यस्तै एकजना पात्रसँग दोहोरो बातचितमा रहनेछौँ। उहाँको नाम हो चित्र प्रधान। उहाँ क्यानाडा बस्नुहुन्छ र उहाँ क्यानाडा बस्न लाग्नुभएको 28 वर्ष भयो। 42 वर्षको उमेर छँदा उहाँ क्यानाडा जानुभएको, अहिले 70 वर्ष पुगिसक्नुभयो। र उहाँको जन्म भने भुटानमा भएको हो। भुटान काली खोला, जुन सर्वाङ जिल्लामा पर्दछ, त्यो ठाउँमा उहाँको जन्म भएको हो। र उहाँ भुटानमा एउटा शिक्षा प्रेमीका रूपमा र भुटानमा शिक्षाको थिति बसाउने एकजना विद्वानका रूपमा पनि परिचित हुनुहुन्छ। जुन पाठ्यपुस्तक अहिले भुटानमा पठन पाठन गरिन्छ, त्यसको पाठ्यक्रम बनाउने काम पनि चित्र प्रधानले गर्नुभएको थियो। र परिस्थितिले उहाँलाई क्यानाडा पुर्यायो। तर क्यानाडामा पनि उहाँले 24 वर्ष विद्यार्थीहरूलाई पढाएर भर्खरै मात्र अवकाश लिनुभएको छ र अहिले एउटा सेवानिवृत्त जिन्दगी बिताइरहनु भएको छ। समाजको एउटा अभिभावकका रूपमा उहाँ परिचित हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँग दोहोरो बातचित गर्दैछौँ र उहाँ यतिखेर हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्छु। नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? सब ठिकठाक छ। अहिले त्यहाँ मौसम एकदम गरम छ। अहिले कुन ठाउँबाट बोल्दै हुनुहुन्छ यहाँ? म क्यानाडाको म्यानिटोबा भन्ने प्रदेश बाट बोल्दैछु अनि यहाँको सहरको नाम चाहिँ विनिपेग भनिन्छ। यो चाहिँ क्यानाडाको ठ्याक्कै बिचमा पर्छ। क्यानाडाको मात्र बिचमा नपरेर नर्थ अमेरिकाको बिचमा पर्छ। यति साह्रो बिचमा छ हामी। ए, भनेपछि सबैतिरबाट बिच भागबाट यहाँ बोलिरहनु भएको छ। अहिले त्यहाँ कति बज्यो? मौसम कस्तो छ आज? यहाँ अहिले कति, 9:09 म ठ्याक्क टाइम हेरेर भन्छु, 9:20 भयो। 9:20 गएको छ। हामी फरक भूगोलमा छौँ, फरक समयमा छौँ, तर एउटै गतिमा किन हिँडिन्छ यसरी? यो के मिल्नु पर्दो रहेछ? हामी एउटा नम्बर वान त हाम्रो एकमा त हामी मानव हौँ। मानवको एउटा आफ्नो तत्त्व हुन्छ, त्यस कारणले हामी एक छौँ। दोस्रो कुरा, हाम्रो संस्कृति, जहाँबाट हुर्क्यौँ, जहाँ जे कुरा सिक्यौँ, त्यहाँको संस्कृतिले हामीलाई बाँधिरहेको हुन्छ। एउटा त भाषा हो। भाषा भुलिएको छैन भने, भाषा जानिन्छ भने, भाषाले फेरि संस्कृतिलाई टिप्छ,
त्यही संस्कृति चलेर साथमा लिएर हामी अगाडि बढ्छौँ। त्यस कारणले त्यहाँको गुन्द्रुकको झोल र यहाँको गुन्द्रुकको झोल एउटै हुन्छ, एउटै मिठास हुन्छ। यहाँ गुन्द्रुकको झोल खाँदा त्यहाँको याद आउँछ, बुवा मुवाले अथवा हजुरबा हजुरआमाले कसरी हामीलाई पकाएर खानु सिकाउनु भएको थियो, त्यही प्रकारले पकाउँछु, त्यही प्रकारले खान्छौँ। एउटा रीति नै भइसकेको छ, सानी कुरो हो गुन्द्रुक भन्ने, तर एउटा रीति बसेको छ। यी यावत कुराहरूले हाम्रो लय मिल्दो रहेछ, हाम्रो आँखाको इसारा मिल्दो रहेछ र धेरै चिजहरू मिल्दो रहेछ। श्रोता महानुभावहरू, हामी यति बेला रेडियो हिमालय .com भावनामा देश खोज्दै चित्र प्रधानसँग यो दोहोरो बातचितमा छौँ र आजको कार्यक्रममा उहाँसँग हामी उहाँको जीवन भोगाईका केही अनुभवहरू र केही भावनाका कुरा, केही माटोका कुरा पनि हामी जोड्नेछौँ। तपाईँले छोड्नुभएको काली खोला जुन सर्भाङ जिल्लामा छ, अहिले त अब अरू नामहरूले पनि बोलाइन्छ त्यो जिल्लालाई, अब त्यहाँ धेरै वर्ष भयो यहाँले छोड्नुभएको, पछि कुनै समय पुग्नुभयो त्यहाँ कि अहिलेसम्म फर्किनु भएको छैन? मैले झन्डै झन्डै अहिलेसम्म म फर्केको छुइनँ भन्दा पनि हुन्छ, तर डेढ वर्ष अघि चाहिँ जनवरीमा पोहोरको सालको जनवरीमा चाहिँ म दार्जिलिङसम्म पुगेको थिएँ। दार्जिलिङ पुगेर मेरो परिवारसँग, मेरो मिसेससँग दार्जिलिङ घुमघाम गरेर, नर्थ बेङ्गल घुमघाम गरेर फर्केर आयौँ हामी। तर त्यहाँ जाँदाखेरि अब भुटानबाट पनि धेरैजना भेट्न आए, नेपालबाट भेट्न आए, इन्डियामा बसोबासो गर्ने मेरो रिलेटिभ्सहरू छ, परिवारहरू छ, उनीहरू सबै भेट्न आए। एकदमै एक महिनाको लागि गएको थिएँ, तर एकदमै छोटो भयो, अब त्यो भुल म गर्दिनँ। अब जे होस्, आफ्नो जन्म ठाउँ एकचोटि पुग्ने खालको एउटा वातावरण यहाँले बनाउनुहुन्छ भन्ने हामीलाई आशा पनि लागेको छ। अब तपाईँ त त्यहाँ बसेर धेरै कामहरू गर्नुभयो, खास गरी सुरुदेखि नै यहाँ चाहिँ शिक्षासँगै गाँसिनुभयो, शिक्षक पनि हुनुभयो, शिक्षक तालिम केन्द्रको भाइस प्रिन्सिपल भएर पनि काम गर्नुभयो र बेलायतमा गएर पढेर आएर जुन शिक्षा प्रणाली भुटानमा थियो, जुन पाठ्यक्रम विदेशी पाठ्यक्रम त्यहाँ पढाइन्थ्यो, आफ्नै पाठ्यक्रम थिएन, यहाँले पाठ्यक्रम विकास गर्नको निम्ति एउटा डिपार्टमेन्ट बनाएर त्यसको निर्देशक भएर त्यहाँको शिक्षाको थिति पनि बसालिदिनुभयो। भनेपछि अहिले भुटान जुन लयमा हिँडेको छ, जुन शिक्षाले भुटानले विकास गरेको छ, त्यसको संस्थापक त तपाईँ नै हो अथवा तपाईँका साथीहरू पनि हुनुहुन्थ्यो होला। यस्तो मान्छेले भुटान छोड्छु भन्दाखेरि त्यहाँको राज्यले केही त्यस्तो सम्झाइ बुझाइ गरेन, के चित्त बुझेन चित्र, किन भुटान छोड्दैछौ भनेर त्यो बेलामा काम चाहिँ अब नेपालमा भुटानमा एउटा प्रोजेक्ट थियो, त्यो चाहिँ वर्ल्ड ब्याङ्कले सपोर्ट गरेको प्रोजेक्ट थियो, स्कुलहरूलाई पाठ्यक्रमहरूलाई बढाउने, शिक्षकहरूलाई तालिम दिने, यो एउटा ठुलो प्रोजेक्ट आएको थियो। त्यो प्रोजेक्ट मैले चलाएँ अनि त्यहाँदेखि पाठ्यक्रम पनि लेखिँदै थियो, पुस्तकहरू पनि लेखिँदै थियो। यो सबै गरिरहँदै त्यहाँ एउटा भूकम्प पनि आइदियो। दक्षिणवासी भुटानीहरू र पूर्वीय र उत्तरवासी भुटनिजहरूको मेलमेलाप नभएको हुनाले देशको स्थिति राम्रो भएन। त्यसै कारण देशलाई धेरै माया गर्दा गर्दै पनि म त्यहाँबाट निस्केर जानु पर्यो, यो स्थिति राम्रो हुने छैन, म पोलिटिक्समा लाग्ने छुइनँ भनेर मैले निस्किने विश्वास गरेँ। अनि त्यहाँदेखि मैले गएर मैले निवेदन पत्र बुझाएँ। त्यो बुझाउँदाखेरि आरसिएससीको सचिवले मलाई चाहिँ अब यो पत्र ल्याए तापनि दुई चार दिन चाहिँ म राख्छु सोच्नु, किनभने हाम्रो देशमा यति साह्रो शिक्षालाई उँभो लगाउने, बढाउने, चढाउने हाम्रो यो प्रणालीहरू बढिरहेको छ। त्यस कारणले गर्दाखेरि तिमी जस्तो मान्छे जानुहुन्न, छोड्नुहुन्न भनेर चाहिँ भनिरहेको थियो। त्यसपछि के अरे एउटा युएनडिपीको रेजरेपले पनि, युएनडिपीको एम्बेसडरले पनि मलाई खबर एउटा ल्याएको थियो कि राजाले चाहिँ तपाईँलाई जानु दिँदैन भनेर एउटा खबर त आएको थियो। तरै पनि अब त्यहाँको हालचाल भनेको यति साह्रो बिग्रिएको थियो, काम गरिरहनु पर्ने मानिसलाई चाहिँ अब काम गर्दा नै धेरै चोटहरू धेरैतिरबाट आउँदाखेरि काम गर्नु नै मुस्किल पर्दो रहेछ। त्यस कारणले मलाई अब यो केही पनि मलाई चाहिँदैन भने म एकदमै टाढो
टाढो भागे जतिको भयो, अब टाढो गएँ, म टाढो आएँ। अब तपाईँले यो कुरा गरिरहँदा र तपाईँसँग अनौपचारिक वार्ता गर्दाखेरि मेरो मनमा एउटा कुरा चाहिँ आइराखेको छ कि जस्तो त्यहाँ नेपाली भाषीहरूमाथि अब दमन भयो, नेपाली भाषा बोलेकै कारणले गर्दाखेरि उनीहरू देशै छोड्नुपर्ने स्थिति आयो भन्ने एउटा आम खालको बुझाइ र हामीलाई पनि त्यही खालको अहिलेसम्मको बुझाइ छ। र अब तपाईँ नेपाली भाषी पनि हुनुभएको नाताले र पढे लेखेको मान्छे एउटा देशलाई नै, एउटा शिक्षा क्षेत्रलाई नै एउटा दिशा निर्देश गर्न सक्ने क्षमता भएको मान्छे, मलाई लाग्छ त्यो बेलामा त्यो मुभमेन्ट, जुन मुभमेन्ट मार्फत धेरै मान्छेहरू नेपाल आएर एउटा शरणार्थी जीवन बिताउनु पर्ने हो, त्यो बेलामा केही डाक्टरहरू पनि थिए त्यहाँ, केही इन्जिनियरहरू पनि थिए, सरकारी ओहदामा राम्रो पोस्टमा गरेका मान्छेहरू पनि उहाँहरूसँगै अब बाँचे बाँचौँला, फर्किए एउटा सम्मानजनक जिन्दगीले भुटानतिरै फर्काउँला भनेर सबैजना त्यो भङ्गालोमा मिसिएर आउनुभयो। तपाईँलाई चाहिँ त्यो भङ्गालोमा किन मिसिन मन लागेन र केही समय दार्जिलिङ बसेर सोझै क्यानाडा हानिनुभयो? मलाई चाहिँ त्यहाँ मिसिनु मन नपरेको कारण चाहिँ एउटै एउटा थियो, किनभने मेरो मेरो देश भुटान एकदम नै प्यारो थियो, भुटानको राजखानदेखि मलाई एकदम नै प्यारो थियो, भुटानवासी पूर्वीय होस्, उत्तरीय होस्, दक्षिणीय होस्, जो पनि उहाँहरूसँग पनि मेरो एकदमै प्रेम र एउटा श्रद्धा थियो, सबैलाई माया मार्दै माया गर्दा गर्दै पनि अब कतापट्टि लागेर कति के गर्न सकिन्छ त्यहाँ, म कुनैलाई पनि काखी चेप्न मैले सकिनँ। हो, दक्षिणकाहरू मेरा जातीय थिए, उत्तरकाहरू पनि मेरो जातीय जस्तै हुन्, किनभनेदेखि सँगै बस्यौँ, सानोदेखि सँगै पढेर सँगै बसेर सँगै हुर्केर एउटै ओछ्यानमा एउटै थालमा खाएर बढेपछि चाहिँ आफ्नै हुँदो रहेछ सबैजना। त्यस कारणले गर्दाखेरि मलाई यो जुन चाहिँ उत्पन्न भयो त्यसले मलाई एकदमै ठेस नै पुऱ्यायो, त्यस कारणले मैले चाहिँ एकदमै आँखा चिम्लिएर नै म एकदमै बाहिर निस्केको हुँ। अनि मलाई यो पनि थाहा छ कि जब आन्दोलन सुरु भयो तलाकाहरूले पनि बुझ्न सकेन के हुँदैछ कसो हुँदैछ, एकजनाले लहै भनेपछि त्यो लहै लहैमा लागेर नै मानिसहरू धेरै त्यहाँबाट निस्के, सरकारले पनि अहिले भन्नुपर्दा सरकारले पनि धेरै गरेको दक्षिण भुटानिसहरूलाई पढाउनु बढाउनु, जग्गा जमिन नहुनेहरूलाई जग्गा जमिन दिएर बसोबासो गराउनु, सरकार भन्नाले अब राजाले चाहिँ धेरै राम्रो गरेको, यो चाहिँ हामीले कहिले पनि त्यो ठाउँबाट निकालेर लानु सक्दैन, त्यो चाहिँ धेरै नै भएको हो, तर कहाँ बुझाइ भएन, सरकारले पनि अब त्यो अलिकता नबुझेर हो कि अब राजाले त जहिले पनि एकदमै भगवान्को रूपमै हेरिबस्ने हो, तर खासमा मलाई के लाग्यो भने पूर्वीयवासी र उत्तरवासीहरू एउटा भावनामा पसे, त्यो भावनामा पसेपछि चाहिँ यिनीहरूलाई हामीले यत्रो गर्दा गर्दै पनि यिनीहरूले यस्तो गरे, यस्ता मान्छेहरू मान्छे होइन भन्ने प्रकारले नै हेर्न थाले, मेरो साथीभाइले नै त्यस्तै प्रकारले झनै हेर्न थाले, अथवा उनीहरूलाई त्यो सिचुएसनले त्यो कर लगायो, मलाई केही थाहा भएन, तर जस्तो मेलमिलाप र जसरी बसाइ गरेर खाइ पियाइ गरिरहेका थियौँ त्यो हुनु छोड्यो, तलकाहरू पनि त्यो एकदम नै जगजग भएर गर नहुने नहुने कामहरू गरे, सुरु सुरुमा धेरै नराम्रो कामहरू गरे। म यो भन्न चाहन्छु, अब कसैलाई मनै दुख्ला दुखे तापनि सुरु सुरुमा जुन चाहिँ कामहरू तल गरे, जुन चाहिँ ठुलो आन्दोलन सुरु गर्यो, भुटानमा त्यस्तो आन्दोलन भएकै थिएन, धेरै धेरै वर्ष भएको थियो त्यस्तो आन्दोलन कहिले नभएको, अनि त्यस्तो आन्दोलन झ्वाट्ट आउँदाखेरि के भयो भने एउटा सक भयो, अनि सक हुँदाखेरि सकलाई कसरी चाहिँ ह्यान्डल गर्ने भनेर अथवा कसरी मिलाउने भनेर खोज्दाखेरि सरकारले चाहिँ अब आर्मी लगाए, होइन आर्मी लगाए चाहिँ आर्मीहरू चाहिँ आफ्नो भावनामा पसेर धेरै पेले, त्यसले गर्दाखेरि मानिसहरू त्यहाँ बस्न सकेन, उनीहरू हिँड्नु पर्यो, तर कानमै समातेर निकालेर पठाउने पठाइएको भन्दाखेरि चाहिँ आफै निस्केर जाने पनि धेरै छन्, किनभने एउटा त डरले भयो, एउटा त अब तल्लो घरको साइँलाई हिँडेछ म पनि जानु पर्यो भनेर हिँडेँ, त्यसो गरेर धेरै धेरै मान्छे मानिसहरू त्यहाँबाट निस्के।
कसैलाई चित्त बुझेन त्यस कारण निस्के, मलाई अब चित्त बुझेन, किनभने भुटान यति साह्रो पिसफुल कन्ट्री थियो, यो हुनै नहुनु नहुनुपर्ने कुरा थियो, र कहाँ के बिग्रियो थाहा भएन, तर भयो, अनि चित्तै बुझेन। चित्त नबुझेको कारणले म जस्तो अरू पनि थिएँ होला, अरू चाहिँ अरूतिर जान नसकेर त्यहाँ बसेँ होला, तर मैले जानु सकेँ, म बाहिर निस्किनु सकेँ, टाढै जानु सकेँ, त्यस कारण म बाहिर निस्केर आएँ। धेरै दुःख लाग्छ आफ्नो देश छोड्नु पर्दा, धेरै दुःख लाग्छ, पिस यस्तो शान्तिपूर्ण देशमा त्यस्तो हुँदाखेरि सक नै भयो, हामी सबैलाई सक नै भयो खासमा, त्यही भयो। श्रोता महानुभावहरू, हामी चित्र प्रधानसँग दोहोरो बातचितमा छौँ। तपाईँ क्यानाडामा बसेर पनि शिक्षण पेसा नै गर्नुभयो, 24 वर्षसम्म हाम्रो देशमा करिकुलमको एउटा थिति बसाउने मान्छे अहिले क्यानाडा जस्तो देशमा पनि एउटा शिक्षण पेसामा छ भन्ने पक्कै पनि त्यहाँको राज्यलाई त्यो बिचमा पनि थाहा थियो। तपाईँलाई बिचमा केही सम्पर्क गर्ने, आऊ फेरि यहाँ केही सिकाऊ, यो देशमा केही गर भनेर त्यस्तो बिचमा केही कम्युनिकेसन यहाँसँग भयो त्यहाँको राज्यको? यहाँको राज्यको? हजुर हजुर, भुटानको। भुटानबाट त केही भएन, भुटानबाट त अब छोडपत्र भएको जस्तै भयो होइन, भुटानबाट त केही भएन। तर भुटानमा बसुन्जेल चाहिँ मलाई चाहिँ भनेकै हो मन्त्रीज्यूले पनि, म एकचोटि मलाई उता चाइना जाने मौका पाएको थिएँ, मैले युनिसेफको त्यहाँ डेप्युटी ट्रेजरर भएर जाने मौका पाएको थिएँ। मलाई घरमै बोलाएर मन्त्रीज्यूले, हाम्रो मन्त्रीले, तिमी जस्तो मान्छे हाम्रो देशमा यस्तो डेभलपमेन्ट ल्याउँदैछौ हामी, के अरे शिक्षा विभागमा तिमीले यत्रो काम गर्दैछौ, तिमीले छोडेर जानुहुन्न, छोड्नुहुन्न भन्ने, बरु पछि जाँदा हुन्छ, अरू देशतिर पठाउनुको लागि त हामी पठाइहाल्छौँ, अहिले चाहिँ छोडेर जानुहुन्न भनेर म बाहिर जानु जाने हुँदा पनि उहाँले रोक्नु भएको थियो, काम यो युनिसेफमा जानु आँट्दा पनि मलाई रोकिएको थियो। डाइरेक्टर जेनरलले पनि मलाई त्यही अर्थ दिनुभयो, मतलब अब यहाँ धेरै काम हुँदैछ, यसलाई छोडेर जानु नजानु, यो उहाँको शब्द चाहिँ इन्डिस्पेन्सिबल भनेको थियो मलाई, खासमा चाहिँ इन्डिस्पेन्सिबल हो, यु क्यानट गो भनेर भनिरहेको थियो। तर मैले छोडेर हिँडेपछि मलाई केही पनि आएन, म यहाँ आएँ, मैले करिकुलम डिपार्टमेन्टमै रिसर्च गरेँ केही महिना, अनि त्यत्तिकै मेरो सम्पर्क स्कुलहरूसँग भयो। तर यहाँको एउटा अचम्मक कुरो चाहिँ के पाएँ मैले त्यति बेला टाइममा भनेदेखि, कुनै पनि देशबाट यो देशमा आएर पढाउने लाइसेन्स पाएन, उनीहरूले पढाउन चाह्यो भने फेरि युनिभर्सिटीमा गएर पढेर यहाँको डिग्री लिएर अनि त्यहाँदेखि लाइसेन्स लिएर अनि पढाउन पाउने भयो। तर मैले चाहिँ यहाँ आउनु बित्तिकै मैले अप्लाई गरेँ, अप्लाई गर्नु बित्तिकै मलाई चाहिँ यहाँ पढाउने लाइसेन्स दियो, त्यस कारणले मलाई सजिलो भयो, बाहिरबाट आउनेहरू अरूलाई यो सजिलो सुविस्ता भएन। अब एकैछिन तपाईँको गाउँतर्फ फर्कन मन लाग्यो, जुन गाउँमा तपाईँ जन्मिनुभयो, काली खोला होइन, सर्वाङ जिल्लामा, साँच्चै त्यो ठाउँ कस्तो थियो, अहिले कस्तो भयो होला, यहाँलाई कस्तो लाग्छ, पुराना केही सम्झनाहरू गरौँ न, त्यो थिम्पूबाट कतापट्टि पर्थ्यो, कस्तो थियो त्यहाँ, खेतीपातीहरू के कसो हुन्थ्यो, नेपालीहरू कति थिए, तपाईँका पुराना कोही साथीहरू एक दुईजनाको सम्झना पनि होला? यो कालीखोला भन्ने जग्गा चाहिँ एउटा गाउँ नै हो, दुर्गम गाउँ भन्न अलि सकिँदैन, किनभनेदेखि ठ्याक्कै आसाम र वेस्ट बेङ्गल इन्डियाको बााउन्ड्रीमा पर्छ ठ्याक्कै, त्यसले गर्दाखेरि 1950s त पारिपट्टि अब बोर्डरको पल्लोपट्टि त गोराहरू थिए, के अरे चिया बगानमा उनीहरूलाई देखिन्थ्यो, त्यस कारण उनीहरूको गाडी हुन्थ्यो, गाडी आउजाउ हुन्थ्यो, दुर्गम भन्नु पाइँदैन, तर बस्ती चाहिँ दुर्गम जस्तै हो। मानिसहरू पहिला त्यहाँ बसेनन् किनभने मलेरिया थियो, त्यस कारणले त्यहाँ मानिसहरू बसेन। हाम्रा घरकाहरूले नै, हाम्रा बाबाहरूले नै, बाबा बडा बाबा यिनीहरूले नै त्यहाँ एउटा यो के अरे रुखहरू ढालेर त्यहाँको प्रधानमन्त्रीले नि त्यहाँ बसोबासो गर्नु भनेर लगाएको हो, किनभने साधनमा बोर्डरमा मान्छे नहुँदाखेरि बोर्डरको थिचोमिचो पनि हुन सक्ने कुरा, त्यसले गर्दाखेरि त्यहाँ फाँडफुँड गरेर मान्छेलाई बसोबासो गर्नु अनि त्यहाँदेखि काठको काम गर्नु
गर्ने काम चाहिँ हाम्रो फ्यामिलीले गरेको थियो र कोही कोही बेला हाम्रो फ्यामिलीलाई सरदार फ्यामिली पनि भनिन्थ्यो किनभने सरदार फ्यामिली भन्नाले चाहिँ यो सरदारी गरेको हुनाले त्यो त्यो जङ्गल फाँड्ने के अरे रुखपात काट्ने सरकारको यो लाइसेन्स लिएर त्यसले गर्दाखेरि हाम्रो परिवार एक त्यो जग्गामा त्यो जग्गा बसाउने पनि हाम्रो परिवार पनि हो त अहिले चाहिँ अहिले पनि त्यति साह्रो बढी बढाउ चाहिँ भएको छैन अब गाई बिजुली गाडीहरू जाने बिजुली आउने सानो सानो सहर भइसकेको छ तर यति ठुलो बनाएको छैन किनभने त्यो जग्गामा चाहिँ साँच्चै भनौँ भने भुटानको सबैभन्दा बेसी अन्न फल्ने जग्गा हो धान खेती मकै खेती सब्जीहरू अचम्मै रूपमा हुने जग्गा हो त्यो माटो एकदम नै राम्रो थियो त्यसले गर्दाखेरि त्यो जग्गालाई राजाले यो यति राम्रो हाम्रो खेतीबारी हुने जग्गालाई चाहिँ मास्नुहुन्न भनेर उहाँले अहिलेसम्म पनि त्यति साह्रो मासिएको छैन सानो एउटा जग्गा चाहिँ मेरो बहिनीहरू उतै हुनु उतै छन् आफ्नो मान्छेहरू धेरै छन् उता उनीहरूले भन्दैछन् कि त्यहाँ अझै पनि एकदम खुलासा गरेर खोलेको सहर बनाइएको छैन भनेर भन्छ बालककाल चाहिँ अब त्यही हो एउटा दुर्गम क्षेत्र यो भयो त्यो टाइममा बिजुली थिएन त्यो टाइममा स्कुल थिएन हाम्रै घरले त्यहाँ एउटा शिव मन्दिर बनाइयो हाम्रै घरले पहिला स्कुल पनि स्थापना गर्यो मेरै मामाले त्यहाँ स्कुलमा पढाउनु भयो पहिला त्यसले गर्दाखेरि त्यही गाउँमा पनि उद्योग जे भए पनि हामीले हाम्रो घरबाट धेरै कुराहरू भयो त्यसको लागि म खुसी छ धेरै मानिसले अहिले पनि सम्झिरहेका छन् हामीलाई एउटा खुसीको कुरा हो कुनै जग्गामा जुनै सानो जग्गा भए पनि ठुलो जग्गा भए पनि त्यहाँको अलिकता भने मानव उन्नति ल्याइदिँदा ल्याएको भएर हामीलाई खुसी लाग्छ अचेल अहिलेसम्म अब तपाईँले छोडेको ठाउँ हाम्रो पूर्वीय दर्शनअनुसार चाहिँ आफ्नो सालनाल गाडेको ठाउँको बडो सम्झना हुन्छ त्यो ठाउँ सम्झने बित्तिकै पनि एउटा बडो माया हुन्छ भनिन्छ अहिले पनि तपाईँको मन त्यहाँ पुगिसक्यो मनको गति साह्रै चाँडो जान्छ हेर्नुहोस् है अनि तपाईँसँग मलाई अहिले एउटा सोध्न मन लागेको कुरा चाहिँ अब तपाईँ त्यहाँ 24 वर्ष पढाएर सेवानिवृत्त पनि हुनुभयो अहिले सम्भवतः अत्यन्त फुर्सदको जिन्दगी यहाँले बिताइरहनु भएको छ यो बिचमा अब भुटानसँग पनि एउटा नाता फेरि जोडौँ त्यो गाउँ फेरि एकचोटि जाउँ त्यहाँ के कसो अवस्था छ होइन तपाईँले जुन खालको एउटा उचाइ पाउनु भएको छ सबै हिसाबले त्यसलाई पनि कुनै न कुनै रूपमा त्यहाँ लगेर पोखौँ त्यस्तो लाग्दैन त्यस्तो त अचम्मै लाग्छ किनभनेदेखि आफ्नो आफ्नो गाउँ भन्ने चाहिँ यस्तो हुँदोरहेछ पानी पँदेरलाई पनि आफूलाई चिन्ने ढुङ्गा माटोले पनि चिन्ने रुखपातले पनि चिन्ने सबैले आफूलाई चिन्छ आफूले पनि सबैलाई चिनिन्छ त्यसै कारणले खोला नाला जहाँ पौडी खेल्नु सिक्यो जहाँ हिँड्न सिक्यो जहाँ खान सिक्यो जहाँ गाउन सिक्यो जे गर्नु पनि तिनै सिक्यो बाल्यकाल भनेको यति राम्रो जीवन हो मानिसको हामी कोही बेला भुलिन्छौँ त्यो बाल्यकालको जीवनलाई हामी भुलिन्छौँ बाल्यकालको जुन चाहिँ हाम्रो प्राइमेरी स्कुल छ जुन प्राथमिक पाठशाला छ त्यो हामी भुल्छौँ तर त्यो चाहिँ हामीले खासमा भुल्न सक्दैनौँ भुल्न पनि हुन्न किनभने हामीले 1 देखि 19 गन्ती जान्यौँ न त्यसको गुना जान्यौँ न त्यसको मैले 50, 60, 100, 200, 1000 भनेको छैन 1 देखि 19 अथवा 0 देखि 19 को जुन चाहिँ गन्ती छ त्यो हामीले जान्यौँ न भने हामी मूर्ख हुन्छौँ र यो कुरा कहाँ सिक्छौँ हामी घरमा सिक्छौँ अनि प्राथमिक पाठशालामा सिक्छौँ हामी यो कुरा कहिले पनि भुल्न सक्दैनौँ मैले पछि पढेको के अरे स्कुलहरू मैले भुलिसकेँ होला तर आफूले पढेको सानोमा पढेको स्कुल साथीहरू कोही पनि भुल्न सकेको छैन अहिले सम्झना गर्नुपर्दा केही साथीहरूको नाम लिन सक्नुहुन्छ उहाँहरू कता हुनुहुन्छ होला है अब 1-2 चाहिँ अब बितिसके 1-2 हुनुहुन्छ एकजना इन्द्र प्रधान आफ्नै पर्ने छ एकजना इन्द्रवती भन्ने थिए एकजना मनमाया भन्ने थियो एकजना रुथ अङ्मो भन्ने थियो एकजना के अरे गणेश प्रधान एकजना भगवान प्रधान अनि एकजना अघि नाम लिएँ होला सनवीर मनबहादुर
मनबहादुर मणिकुमार सरी मणिकुमार भन्ने थिए। अब धेरैको नाम आउँछ उहिलेको जमानाको, पछि भेटेका मान्छेहरू सम्भवतः सङ्गतै भएका मान्छेहरू पनि नाम हामी बिर्सन्छौँ, तर सानोका साथीहरूको नाम यति विघ्न हाम्रो दिमागमा बस्छ कि साँच्चै त्यो मेटाउन खोजेर पनि मेटाउन सकिँदैन। श्रोता महानुभावहरू, आज हामी रेडियो हिमालय .com भावनामा देश खोज्दै चित्र प्रधानसँग भेट गरेका छौँ। उहाँ क्यानाडाबाट हुनुहुन्छ र 24 वर्ष क्यानाडामा स्कुलमा पढाएर भर्खरै मात्र उहाँ चाहिँ सेवानिवृत्त हुनुभएको छ, एउटा सेवानिवृत्त जिन्दगी बिताइरहनु भएको छ। मलाई सोध्न मन लाग्यो, कहीँ कहरले हिँडियो, कहीँ रहरले पनि हिँडियो, जस्तो कि तपाईँ बेलायत पढ्न जानुभयो, त्यो एउटा रहर र एउटा सपनाले जानुभयो, तर भुटानै छोडेर हिँड्नुपर्ने त्यो एउटा कहरकै अवस्था थियो। यसरी रहर र कहरसँगै जिन्दगी अहिले जहाँ पुगेको छ, सर्लक्क फर्केर हेर्दाखेरि जिन्दगी चाहिँ के रहेछ? जिन्दगी चाहिँ खासमा हाम्रो अहिले भावनामा आएर यो देश मेरो त्यो देश मेरो भन्छौँ, त्यो ठिकै हो, भन्नु पनि पर्छ, आफ्नो राष्ट्रवादी हुनुपर्छ, तर मेरो लागि चाहिँ संसार नै एउटा देश हो जस्तो लाग्छ। किनभने हामीले जब त्यो एकचोटिको सुनामी आएको थियो, सुनामीमा एउटा फुटबल जापानमा जापानबाट बगिएछ, त्यो जापानबाट बगिएर यहाँ हाम्रो क्यानाडाको पश्चिम के अरे किनारामा आइपुगेछ। हेर्नुहोस्, अब भन्नुको मतलब के छ, अब त्यत्रो टाढो जापानबाट एउटा फुटबल बगिँदै बगिँदै हाम्रो उसमा आइपुग्यो। यहाँ पनि मानव छ, उता पनि मानव छन्, र हामीले सबै मानवलाई बराबर रूपमा नै माया चाहिँ गर्नैपर्छ। हो, आफन्तहरूलाई धेरै माया गरिन्छ, यो गरिन्छ त्यो गरिन्छ, तर मानव जाति सबैलाई नै माया गर्नु चाहिँ हाम्रो मुख्य कर्तव्य हो जस्तो लाग्छ मलाई चाहिँ। होचो मोटो अग्लो पातलो कालो गोरो यो केही पनि होइन, यो एउटै मानव जात हो। यो मानव जातलाई एक रूपले हामीले हेऱ्यौँ, एक रूपले बढेर गयौँ भनेदेखि हामीले धेरै गर्न सक्छौँ। मैले पढ्दाखेरि साइलालाई मैले जित्नुपर्छ, साइलाको भन्दा बेसी मार्क्स आउनुपर्छ भनेर नपढेर मेरो अस्तिको परीक्षामा यति मार्क्स आएको थियो, त्योभन्दा म अझै राम्रो गर्नु सक्छु यो पाल, त्यो प्रकारले हामीले पढ्यौँ, हामी अगाडि बढ्यौँ भने सबै कुरा अगाडि बढ्न थाल्छ। तर एक अर्काको देखिसेखी गर्दाखेरि नै हाम्रो जिन्दगी चाहिँ बिग्रिन जान्छ जस्तो लाग्छ मलाई। अब अर्को पनि एउटा कुरा यहाँलाई सोध्न मन लाग्यो, जस्तो कि हामी यतिखेर नेपालमा छौँ, हामी जहाँ गए पनि अब नेपाली नै छौँ, अनि आफूलाई खासै फरक लाग्दैन, तर क्यानाडा भन्ने देश त धेरै आप्रवासीहरू त्यहाँ आएर बनेको देश भन्ने हामी सुन्छौँ बुझ्छौँ, अनि त्यसरी हेर्दाखेरि अब साँच्चै यो नेपाली नेपाली भाषी भनेको चाहिँ के कुराले फरक हुँदो रहेछ अन्य देशका नागरिकहरू भन्दा? नेपाल नेपाली भाषीहरू भिन्नता त खालि धेरै जस्तो संस्कृतिमै आउँछ, अब मैले भने खानेकुरादेखि लिएर खानेकुरादेखि लिएर बोलीदेखि लिएर कवितादेखि लिएर गीत गायन र नृत्यहरूदेखि लिएर यो सबै कुरो चाहिँ आफ्नो जिउमा आफ्नो रगतमा मुछिएको हुँदो रहेछ, अनि उनी अरूले यस्तो कुराहरू गरिदिएको हुना गरिदिँदाखेरि चाहिँ ल मैले गरेको मेरो लागि गरेको हामी गर्दैछौँ भन्ने फिल हुँदो रहेछ। म हुन त अब सानैदेखि मैले हाई स्कुलदेखि नै गोराहरूसँग पढेको गोराहरूसँगै पढेको गोराहरूसँगै हुर्केको काम पनि गोराहरूसँगै धेरै गरेँ मैले, अब 24 वर्ष त यिनै गरेँ गोराहरूसँगै 100% गोराहरू भएको स्कुलमा गर्दाखेरि संस्कृति उनीहरूको पनि सिकेँ, तर अब त्यो सानोदेखि नै हाम्रो त्यो नेपालीपन भन्ने र नेपाली संस्कृति हामीमा जसरी पसेको छ त्यो चाहिँ निकाल्छु भन्दा पनि निकाल्नु सकिँदैन रहेछ। गुन्द्रुक गुन्द्रुक भन्ने कुरा राम्रो हो या नराम्रो हो मलाई थाहा भएन, यसो हेरेर साँच्चै नै हेर्दा त के राम्रो भन्नु र तर त्यो गुन्द्रुक नै आफ्नो जिब्रोमा पस्दाखेरि कति स्वाद आउँछ, अब त्यो त या शब्द नै छैन त्यसलाई वर्णन गर्ने, त्यही कुरा हो। अब नेपाली गीत त मैले सायद अङ्ग्रेजी गीत बेसी सुने होला, तरै पनि अहिले नेपाली गीत सुन्दाखेरि चाहिँ अँगालो मार्न मन लाग्छ, त्यति आफ्नोपन आउँछ। म यहाँ पहिला आउँदाखेरि नेपालीहरू बेसी थिएन, र म यो पनि भन्छु कि न भनेर केही शब्द उच्चारण भयो भने ए न भनेको नेपाली नेपाली नै आइपुग्यो क्या हो भनेर पनि के अरे सोध्ने गर्थेँ मैले।
त्यति मात्र होइन, म त नेपाल, मेरो रगत त नेपालको, मेरो बुवा आमा नेपालमा जन्म भएकोले नेपाली नै भयो होइन। यहाँ एकजना टिबेटनी हुनुहुन्थ्यो तर उहाँ चाहिँ कालिम्पोङमा हुर्केको हुनुहुँदो रहेछ। उहाँ 71-72 यहाँ क्यानाडा विनिपेगमा आउनु भएको रहेछ। उहाँलाई त्यो नेपाली बोल्नु नपाएर कति साह्रो परेछ। र उहाँले के गर्नुहुँदो रहेछ भने, यहाँ कोही कोही बेला हिन्दी सिनेमा चाहिँ ठुलो सिनेमा हलमै लाग्थ्यो र यसो नेपाली जस्तो देखेपछि उहाँले के गर्नुहुन्थ्यो भनेदेखि, यो पनि त नेपाली जस्तै छ भन्दै गीत गाउँदै वरिपरि हिँड्नुहुन्थ्यो अरे। गर्दा गर्दा एक दिन त ठ्याक्कै एकजना नेपालीको अगाडि नै उहाँले त्यो यो पनि त नेपाली हो यो भन्ने गीत गाउनु भएछ र उहाँले अपुइ तपाईँ नेपाली हो भनेर उहाँले एकजना काठमाडौँको भाइ हुनुहुन्छ उहाँले सोध्नु भएछ, अन्त दुईजनाको भेट भयो। र भाषा भनेको त्यति इम्पोर्टेन्ट हो, र भाषा छ र संस्कृति छ भने चाहिँ त्यो पन चाहिँ जहाँ पनि हुँदो रहेछ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, साँच्चै अब क्यानाडामा त अहिले नेपालीहरू धेरै हुनुहुन्छ, त्यहाँको नेपाली समाज कस्तो हुँदैछ, त्यहाँ नेपालीपन बाँच्दैछ? नेपालीपन अब बाँच्छ, हाम्रो टाइममा नबाँच्ने अवस्था थियो किनभने मान्छेहरू थिएन, बच्चाहरू हुर्किँदाखेरि बोल्ने कोही थिएन। अब त यो सानै सहरमा, हाम्रो सानो सहर हो, यहाँ पनि 500-800 जति छन्, तर टोरन्टो जस्तोमा हजारौँ छ, भ्यानकुभरमा हजारौँ छ, क्याल्गरी भन्ने जग्गामा हजारौँ छ। अब हजार हजार मानिसहरू एक जग्गा बस्न थालेपछि त्यहाँको संस्कृति हट्दैन। अब तिजको पार्टी भइहाल्छ, दसैँ भइहाल्छ, तिहार भइहाल्छ, भैलो खेल्नु गइरहेछ, देउसी खेल्नु गइरहेछ, हाम्रो के अरे सेकुवाहरू पनि भइरहेछ, थरी थरीको कुरा, जे कुरा हामी गर्न चाहन्छौँ त्यो कुराहरू सबै यहाँ भइरहेछ। त्यस कारणले गर्दाखेरि अब कविता सम्मेलन हुन्छ यहाँ, के अरे नेपाली स्कुलहरू छन्, त्यसले गर्दाखेरि अब नेपालीपन हराउला जस्तो मलाई त्यति लाग्दैन। अब तपाईँ त यत्रो वर्ष शिक्षण पेसामा लागेर सेवानिवृत्त हुनुभयो, अब बाँकी जीवन फेरि अब नेपाली विद्यार्थीहरूलाई नेपाली भाषा पढाउँ, अब भाषा जोगाउनतर्फ पनि केही योगदान गरौँ भन्नेतर्फ सोचिरहनु भएको पनि हुनसक्छ, मैले थाहा नपाएर पनि यो कुरा सोधेँ। अहिले मैले भन्नुपर्दा त्यो मैले गर्नु परेको छैन, किनभने यहाँ अगाडि बढेर अगाडि सरेर साथीभाइहरूले गरिरहनु भएको छ। मेरो चाहिँ एउटा के हो भने, बेला मौकामा एडभाइस दिने, यसरी गर्दा राम्रो होला, यो गर्नु सके राम्रो होला भन्ने एउटा के भन्ने एउटा ऊर्जा दिने के भनिन्छ, अब अगाडि बढाउँ भन्ने कुराहरू चाहिँ म गरिरहन्छु। तर अब यो पढाउने जाने फेरि ब्याक जानको लागि त्यति साह्रो मैले अहिले गर्न सकेको छैन, किनभने एउटा कुरा त अब नेपालीमा त्यति साह्रो धेरै मैले पढालेखा गरेको छुइनँ, त्यसले म आफैले पढालेखा नगरेको कुरालाई मैले फेरि पढाउँछु भन्नु पनि अलिक नसौँला। तर पनि धेरै अनुभव भएकोले गर्दा के अरे भाषालाई यसरी पढाउनु पर्छ, यसरी गर्नु सकिन्छ भन्नु चाहिँ म सक्छु। अब अन्तिममा मेरो एउटा जिज्ञासा र मलाई एउटा अचम्म लागेको विषय पनि, तपाईँले सानैबाट गोराहरूकै सङ्गत गर्नुभयो होइन, पछि पनि अब बेलायतमा पढ्नुभयो, पछि पनि थुप्रै गोराहरूसँगै काम गर्नुभयो, क्यानाडा गएपछि पनि त्यहाँका गोराहरूसँगै काम गर्नुभयो, गोराहरूलाई नै पढाउनु भयो, तर यो अन्तर्वार्तामा तपाईँले एउटा पनि अङ्ग्रेजी शब्द मिसाएर बोल्नु भएन, कसरी जोगिन सकिन्छ यसरी? जोगिने त कोसिस हो, खासमा आफ्नो कोसिस हो, खासमा भुटानमा बस्दा पनि त नेपाली भाषा त धेरै कम बोलिन्थ्यो, जहाँ जुन जग्गामा म बस्थेँ त्यहाँ त नेपाली भाषा धेरै कममा बोलिन्थ्यो, त्यहाँ अङ्ग्रेजी भाषा नै धेरै चल्थ्यो, त्यसपछि त्यहाँको जोङ्खा भाषा चल्थ्यो, त्यहाँदेखि नेपाली भाषा चल्थ्यो, हिन्दी हेरेर हिन्दी पनि बोलिन्थ्यो कोही कोही बेला हिन्दुस्तानीहरूसँग। यो चाहिँ कोसिस नै हो, अब चाहिँ अब म पढाउनु छ मैले पढाउनु छोडेँ, जति सक्दो अब नेपालीहरूसँग नेपाली भाषामा नै बोल्छु, नेपाली भाषा नेपाली गीत सुन्छु, कविता सुन्छु, नेपाली कविता सम्मेलन हुन्छ यहाँ टोरन्टोमा त्यो सुन्छु, यो सबै गरेर मेरो नेपाली भाषा बाँचिरहेको छ। र कोसिस गरेन भने चाहिँ बाँच्दैन रहेछ, किनभने म 9 वर्षसम्म त म खालि नेवारी भाषा मात्रै बोल्थेँ, जब म बाहिर गएँ साथीहरू पाइनँ नेवारी भाषा बोल्ने, त्यस कारणले मैले नेवारी भाषा चाहिँ खाइदिएँ भनौँ न। अब काठमाडौँमा आएर एक दुई वर्ष बस्यो भने त फेरि फर्केला,
तर अहिले चाहिँ मेरोमा नेवारी भाषा छैन। अब मैले धेरैको अन्तर्वार्ता लिएको छु र उहाँहरूले भन्नुहुन्छ बुद्धिजी यतातिर बसेको त 5-7 वर्ष भइसक्यो, मेरो चाहिँ नेपाली अलि कमजोर हुनसक्छ है, अन्तर्वार्तामा अङ्ग्रेजी यसो मिसिन सक्छ भनेर भन्नुहुन्छ। तपाईँ त त्यत्रो वर्ष बस्नुभयो, भनेपछि उहाँहरूले भन्नुभएको त्यो के देखावटी रहेछ अथवा साँच्चै मिसिन्छ? भाषामा के हुन गएको छ भने अचेलको भाषामा धेरै परिवर्तन आइरहेछ। नेपालमा म त्यसको चाहिँ विरोध गर्छु, तर विरोध गर्नु पनि म सक्दिनँ किनभने भाषा बढेर गएको राम्रै कुरा हो। तर भाषामा के छ भने म एउटा कुरा भन्छु, म एक्जाम्पल र एउटा नमुना के दिन चाहन्छु भने अब प्रचण्डजी लिनुहोस्। प्रचण्डजीले भाषण गर्नुभयो भने सारा नेपाली पूर्वदेखि लिएर पश्चिमका नेपाली सबैजनाले उहाँले बोलेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, त्यो म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गर्दा हाम्रोमा सरल भाषा हामीले एकदमै जोगाउने कोसिस गर्नुपर्छ। अहिले धेरै नै हिन्दीबाट आएको शब्द र संस्कृतबाट आएको शब्दहरू धेरै प्रयोग हुन्छ, चल्छ नेपाली भाषामा। अब यो यसलाई बढाउँदै लानु पनि ठिकै छ, विश्वविद्यालयतिर चलाउनु पनि ठिकै छ, तर सरल भाषा बोल्नु चाहिँ हामीले एकदमै सिक्नुपर्छ। किनभने भुटानमा पनि त्यही हाम्रो समस्या आएको थियो, राजा आफैले जोङ्खा भाषालाई चाहिँ सरल बनाउनै पर्छ, तिमीहरूले जे गर जसो गर सरल बनाऊ भनेर हुकुम दिनुभएको थियो। अनि त्यहाँका सबैले नेताहरूले पनि गुरुहरूले पनि सबैले नै टिचरहरूले पनि के अरे सरल बनाउनु, जोङ्खालाई सरल बनाउनु एकदमै कोसिस गरेर धेरै सरलमा आएको छ। धेरै मानिसले अहिले सरल जोङ्खा बोल्न सक्छन् त्यहाँ पनि। त्यस कारणले नेपाली भाषालाई नै एकदमै सरल रूपमा राख्नुपर्छ। त्यसमा यो बुझ्नुपर्छ कि सारा नेपाली जनता बाहिर बस्ने भित्र बस्ने सबैले नै कसैले भाषण गरे, कसैले बोले, कसैले कथा भने भनेदेखि बुझ्नु सक्नुपर्छ, त्यो क्षमता आओस् मानिसहरूकोमा। त्यसको लागि चाहिँ म के भन्नु, अब जिज्ञासा पनि छ अनि साथीभाइहरूलाई भन्न पनि चाहन्छु। अघि तपाईँले एउटा गीत पनि गाउनुभयो नि, त्यो नेपालीले यसरी चाहिँ वरिपरि गाउँदैछ भन्नु, तपाईँको स्वर चाहिँ साँच्चै गीत पनि गाउनुहुन्छ कि जस्तो लाग्यो। गीत गाउनु सक्नेमा त दुःख नै पाउने थिइनँ के गर्ने र अब म गीत कहिले पनि गाइनँ। एक दुईवटा इन्स्ट्रुमेन्ट अब मादल बजाउँथेँ अनि त्यहाँदेखि ड्रमहरू बजाउँथेँ पहिला, त्यो चाहिँ थियो। खासमा म सानोमा म गीत गाउँथेँ, तर के भयो भने म 15-16 वर्षको उमेरमा मलाई खोकी लाग्यो। खोकी चाहिँ मलाई 3 महिनासम्म खोकी लाग्यो अनि मेरो वाक्य बस्यो। त्यसपछि चाहिँ मेरो गीतको त्यो के अरे गीत गाउने रहर त्यहीँ नै अड्कियो, त्यहाँदेखि बढेन। अनि साहित्यतर्फ यहाँको रुचि केही? साहित्य त अब साथ मैले अघि नै भने, मैले किन भुटानमा पढेको हुनाले भुटानमा नेपाली भाषा त थियो, तर मैले जब पढेँ मैले त 1950s पढ्न थालेको, 1956 नै म स्कुल लागेको, त्यसले गर्दाखेरि त्यहाँ नेपाली भाषामा त्यति साह्रो पढिएन। छिटो सुरुदेखि नै अङ्ग्रेजी 60 सालदेखि अङ्ग्रेजी नै सुरु भइसकिहालेको थियो, त्यसले गर्दाखेरि अङ्ग्रेजीमा नै पढेर गइयो। अनि अहिले चाहिँ म के गर्छु भने उपन्यासहरू पढ्छु, पढ्थेँ, सिकेको नै उपन्यासहरू पढेर नै हो, कविताहरू पढेर नै हो मैले नेपाली सिकेको त खासमा भनौँ भने। आज बडा मिठो कुराकानी भयो र अन्तिममा यति सरल हुन कसरी सकिन्छ हामीलाई नि सिकाइदिनुहोस् न। सरल हुनु चाहिँ खासमा के छ भनेदेखि हामीले जिन्दगीलाई जति कठिन बनायौँ उति नै कठिन हुन जान्छ। किन कठिन बनाउने, 2 दिनको जिन्दगी भनेर त हामी सधैँ नै गुनगुन गरेर गुनगुनाउँछौँ, र कठिन किन बनाउने? आजको जीवन आज बाँचिदिउँ, आज खुसीको साथ बाँचिदिउँ, आज हर्षको साथ बाँच्यौँ, आज सबै कुरा जे आज गर्नुपर्छ आज नै गरौँ, भोलि आएपछि भोलि नै गर्ने, सरल त्यसरी बनाउनु पर्छ। हो भोलिको लागि के, पर्सिको लागि के, निकर्सीको लागि के भनेर यसरी पछिको लागि बाँच्न खोजियो भरे राति मरियो भने त त्यो आजको जीवन पनि मैले आज खुसीमा बाँच्न सकिनँ, भोलि पर्सिको जीवन पनि मेरो जीवनमा आएन भने त खुसी नै भएन। त्यो एउटा कुरा हो। अर्को कुरा चाहिँ मेरो लागि चाहिँ मानिसहरू एक हुन्
एक सामान्य हामीले यो के भन्छ एउटा आदर प्रेम चाहिँ सबैलाई देखाउनै पर्छ किनभनेदेखि एउटा विश्वविद्यालयको शिक्षक विश्वविद्यालयमा पढाउँदा जुन गुण छ मेरो छोराछोरीहरू त्यहाँ गए उहाँको काम मलाई धेरै माथि उच्च के अरे लेभलमा मलाई चाहिन्छ तर यतापट्टि मेरो पाइप फुट्यो भने त मलाई पाइप बनाउने मान्छे त अर्कै हुनु पर्यो एउटा कर्मी हुनु पर्यो उसको महत्त्व त्यहीँ छ विद्यालयको शिक्षकको महत्त्व त्यहीँ छ उहीँ हुन्छ त्यसले गर्दाखेरि आफ्नो आफ्नो जग्गामा सबैजना ठुला हुन् मेरो लागि सबैजना ठुला हुन् यहाँ पनि यहाँको संस्कार पनि त्यही हो हामी यहाँ के एउटा रेस्टुरेन्टमा गएर बसेर खायौँ भनेदेखि को प्रोफेसर को एकजना के अरे सिकर्मी अथवा को के हो को शिक्षक हो चिनिँदैन उनीहरूको बोलाइ गराइ सबै एउटै नै हुन्छ प्राय एउटै हुन्छ बरु हाम्रो पो उताबाट आउनेहरूको एलिट ग्रुप हुन्छ हो यसो उच्च दर्जाको मान्छेहरूसँगै बसेर खानुपर्छ भन्ने एउटा विचार आउँछ यहाँको त्यति साह्रो छैन र त्यही नै यहाँ खुबी मलाई खुबी यहाँको त्यही लाग्छ एउटा अब जिन्दगीमा बेलायत गएर पनि पढ्नुभयो उच्च खालका कामहरू पनि गर्नुभयो सम्मानित जीवन पनि बाँच्नुभयो सबै चिजहरू पुगे जस्तो लाग्छ जीवनमा तर जीवनको उत्तरार्धतर्फ आएपछि केही केही रहरहरू केही केही इच्छाहरू चाहिँ बाँकी हुन्छ भन्ने सुनिन्छ बुझिन्छ के चाहिँ इच्छा बाँकी छ यहाँको मेरो इच्छा त तपाईँले भन्नुभयो आज चाहिँ 40 वर्षमै 40 वर्षमा नै एकदम नै थामिनु मन लागेको छ होइन अब त्यो गर्नुको लागि चाहिँ खानापिना राम्रो हुनु पर्यो होइन खानापिना राम्रो भन्दाखेरि अब कुन खानापिनाले चाहिँ हामीलाई स्वास्थ्य दिन्छ खेलकुद गर्नु पर्यो अब म खेलकुद सानैदेखि खेलकुद धेरै खेलकुद गर्थेँ म फुटबलदेखि लिएर क्रिकेटदेखि लगेर भलिबलदेखि लिएर ब्याडमिन्टन लिएर यहाँ आएपछि मैले गल्फ खेल्नु सुरु गरेँ म आर्चरी खेल्थेँ धनुकाँड खेल्थेँ अब के अरे डिस्ट्रिक्ट लेभलमा खेल्थेँ के अरे भुटानमा हुँदा र खेलकुदमा मेरो एकदमै इच्छा छ अहिले पनि म ब्याडमिन्टन खेल्छु भलिबल खेल्छु गल्फ खेल्छु साथीभाइसँग रमाइलो गर्नु मलाई एकदमै रुचि छ संसार घुम्नु रुचि छ सबभन्दा ठुलो कुरो चाहिँ जहिले पनि मलाई सिक्नु मन लाग्छ कहीँ गएर पनि मैले योभन्दा त मैले जानेको छु भन्नु मलाई मन लाग्दैन किनभने केही न केही नयाँ कुरा हुन्छ त्यहाँ र सिक्नु मन लाग्छ धेरै कुरो सिक्नु मन लाग्छ त्यसै कारण म धेरै पढ्छु धेरै बातचित गर्छु मानिसहरूसँग तर एउटा नराम्रो बानी छ त्यो नराम्रो बानी मलाई ठिकै लाग्छ त्यो नराम्रो बानी भइबस्छ जस्तो लाग्छ त्यो चाहिँ के छ भने जुन कुरो चाहिँ ठिक छैन मानिसहरूले त्यसलाई ठिक भनेर अगाडि बढेर जान्छ त्यो कुरालाई काट्नको लागि चाहिँ म एकदमै अगाडि बढ्छु म छोड्नु चाहदिनँ त्यस्तो कुराहरू गलत कुराहरू लिएर यो ठिक हो भनेर अगाडि बढ्ने मानिसहरूसँग चाहिँ म त्यो कुरालाई चाहिँ होइन र नो भन्नु चाहिँ म एकदमै अगाडि सर्छु त्यसो गर्दा कोही कोही बेला चाहिँ अप्ठ्यारो जग्गामा पनि परिन्छ तर अप्ठ्यारो जग्गामा परे तापनि म त्यसको लागि पछि चाहिँ हट्दिनँ किनभने म आफै सिकाउँथेँ यहाँ बच्चाहरूलाई कि कसैले अब नेपालीमा बुल्लीलाई के भनिन्छ होच्याइन्छ नि अरूलाई होच्याएर तमासा हेरिन्छ नि बुलिङ भनिन्छ यहाँ बुलिङ भन्ने कुरालाई चाहिँ तिमीले उभिएर एकजनाले अर्कोलाई बुल्ली गरेको हेरी बस्यौ भने केही एक्सन लिएऊ न भने केही कर्म गऱ्यौ न भने तिमी पनि त्यो बुल्ली गर्ने जस्तै हो भनेर हामी सिकाउँछौँ हेर्नुहोस् र त्यो हुँदाखेरि कुनै देशमा काहीँ पनि त्यस्तो कुराहरू आएको छ भनेदेखि म त्यसको विरुद्ध बहुत जोडतोडसँग गर्छु त्यस्तो चाहिँ मेरो एउटा बानी राम्रो बानी भनौँ नराम्रो बानी भनौँ त्यो बानी म छोड्नु पनि म सक्दिनँ होला त्यो म गर्ने नै छु किनभने अब हामी कार्यक्रमको अन्तिमतिर छौँ मैले सोध्न बिर्सिएका र यहाँलाई भन्नै मन लागेका केही विषय छन् भने राखिदिनुहोस् अन्तिममा त्यही हो अब तपाईँले अघि नै भनिहाल्नुभयो 70 वर्षको जीवनमा धेरै कुराहरू छन् मेरो कुरा सुनिदिने श्रोताहरूलाई धेरै धेरै देशहरूतिर बस्ने नेपालीहरूले सुनिदिनु भएमा रुचि भएमा मेरो कुराहरू सुन्न चाहनुभयो भनेदेखि उहाँहरूले जिज्ञासा गर्नु सक्नुहुन्छ मेरो फेसबुकद्वारा अथवा के भन्छ मेसेन्जरद्वारा
अथवा रेडियो कार्यक्रमबाट पनि हुन सक्छ। यो त एउटा मामुली एउटा जिन्दगीको कथा भयो। कुनै दिन हामीले शिक्षाको बारेमा कुरा गर्न सकिन्छ, नेपालकै शिक्षा पनि कसरी नेपालको शिक्षामा उन्नति आउन सक्छ, नेपालको शिक्षामा के चाहिँ बदलाव हुनुपर्छ र नेपाल अगाडि बढ्न सक्छ, नेपालको शिक्षा र नेपालीको शिक्षा कहाँबाट सुरु हुनुपर्छ, कक्षा छबाट सुरु हुनुपर्छ कि एघारबाट सुरु हुनुपर्छ कि तेह्रबाट सुरु हुनुपर्छ कि अथवा जुन चाहिँ हामी केजी किन्डर गार्डन भन्छौँ त्यहाँबाट सुरु हुनुपर्छ, यो कुरो यो विषयतिर पनि हामी कुरा गर्न सक्छौँ। किनभने त्यो मेरो विषय भयो, मैले पचास वर्षसम्म झनै पचास वर्षसम्म मैले त्यसमा बिताएको छु, त्यसको विषय लिएर पढेको छु, त्यसको विषय लिएर के भन्छु शिक्षकहरूलाई तालिम दिन्थेँ, लेक्चर गर्थेँ, धेरै किताबहरू पढेँ, पढ्छु पनि, त्यसले गर्दा त्यसको विषयमा फेरि पनि कुरा बातचित गर्न सकिन्छ। त्यति नै हो भन्नु कुरा। हुन्छ, आज समय दिनुभयो, समय विचार र अनुभवका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई यो रेडियो कार्यक्रममा ल्याउनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। रेडियोद्वारा नै हामी रेडियो अथवा अचेल त अब फेसबुक र यो के आउँदाखेरि अब धेरै कुरा बदलाउ त आएको छ, तर रेडियोद्वारा उहिलेको जमानामा मेरो जमानामा रेडियो सुनेर नै हिन्दी सिकियो। 1960s लता मङ्गेशकरको गीतहरू सुनेर त्यति बेलाको श्रीलङ्काबाट एउटा श्रीलङ्का के कहाँको एउटा कार्यक्रम आउँथ्यो हिन्दीमा, त्यो सुनेर हिन्दी सिक्यो। अहिले अब नेपाली रेडियो सुकेर यहाँ हाम्रो पनि अब के अरे हाम्रो अनिलजीको पनि रेडियो सुनिन्छ शनिबार तपाईँहरूको पनि सुनिन्छ। यसैबाट हामी हाम्रो जिन्दगी चाहिँ नेपालसँग गाँसेर राख्छौँ। हवस्, धन्यवाद, नमस्कार। हजुर, नमस्कार। यतिखेर हाम्रो प्रसारणमा चित्र प्रधान क्यानाडाबाट हुनुहुन्थ्यो, उहाँसँग बडो मिठो कुराकानी गऱ्यौँ। चित्र प्रधान जति सरल हुनुहुन्छ आफ्नो विचारमा त्यति नै अडिग पनि हुनुहुन्छ। चित्र प्रधान एउटा समयको विश्वविद्यालय पढेको एउटा रुख हो, एउटा अग्रकको रुख, र आजको कार्यक्रममा उहाँसँग बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ। र आजको कार्यक्रमको चाँजो पाँजो मिलाइदिनु हुने नमस्ते रेडियो टोरन्टोका सञ्चालक मेरा आदरणीय दाजु अनिल थापालाई पनि धन्यवाद दिन्छु। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो हामीलाई इमेल लेख्नुहोला। हामीलाई इमेल लेख्ने ठेगाना रहेको छ radiohimalay14@gmail.com। अब यसपछि पनि radiohimalay.com निरन्तर रूपमा गीत सङ्गीत र विविध कार्यक्रमहरू चौबिसै घन्टा सुन्न सक्नुहुनेछ। बुद्धि विश्वकर्मालाई अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।